ब्राइट होराइजन एकेडमी पोख्रेबुङ तथा मेमोरियल नर्सिङ एकेडमीको संयुक्त तत्वधानमा एकाधिक विद्यालयका विद्यार्थीलाई करियर गाइडलाइनमाथि एउटा संगोष्ठी सम्पन्न गरियो। हाट बजार सार्वजनिक भवन पोख्रेबुङमा सम्पन्न कार्यक्रमको अध्यक्षता मोहन शर्माले गरेका थिए। आदित्य अधिकारी, डाक्टर जानुकी पल, नीरज अगरवालको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा जीटीए सभासद भूपेन्द्र बमजनको विशेष उपस्थिति थियो। सर्भिस एवं करियर नेक्स्ट वेलफेयर करियर सोसाइटीको संयुक्त आयोजनामा हामीले नानीहरूलाई लिएर सेमिनार एडुकेसन गाइडेन्स विषय अथवा करियर आफ्नो भविष्यबारे 12 पढिसकेपछि नानीहरूले के गर्ने भन्नेबारे एउटा सेमिनार आयोजना गरेको थियौँ, जसमा हाम्रो प्रमुख अतिथिको रूपमा तलबाट यस विषयमा जानकारी गराउन सिलगढीबाट डाक्टर जानकी पाल र मेगामाइन्डबाट हाम्रा नीरज अग्रवाल यहाँ आउनुभएको थियो भने आजको कार्यक्रमको सभाध्यक्षको भार यसै भेगका वरिष्ठ व्यक्तित्व हाम्रा मोहन शर्माले गर्नुभएको थियो भने त्यस्तै प्रकारले प्रमुख अतिथिको रूपमा नेपालबाट आदित्य अधिकारीले हामीले चयन गरेर आज कार्यक्रम गऱ्यौँ। यो कार्यक्रम विशेष गर्नुको खास उद्देश्य हाम्रो के थियो भन्दाखेरि यो भेगमा रहेको नानीहरूले पछि 12 पास गरेपछि भविष्यमा के गर्ने, कुन चाहिँ कोर्स लिएर अघि बढ्ने भन्ने विषयमा अन्यलता छाइरहेको थियो। त्यसलाई केही हदसम्म हामीले राम्रो बनाउनुको लागि भविष्यमा नानीहरूले सुनियोजित पढेर भविष्यमा काम पाओस् भन्ने हेतुले हामीले कार्यक्रम गरेका थियौँ र कार्यक्रम एकदमै राम्रोसँगले हाम्रो डाक्टर जानकी पाल, नीरज अग्रवालबाट एकदमै राम्रो राम्रो कुरा नानीहरूको लागि हितको कुराहरू उहाँले राख्नुभयो र आउँदो दिनहरूमा पनि हामी यस्तो कार्यक्रमहरू आयोजना गर्छौँ भन्ने हामीलाई लागेको छ। यो कार्यक्रममा हाम्रा यसै भेगका पोख्रेबुङ चामुङ समष्टिका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभासद भूपेन्द्र बमजन आएर सुनमा सुगन्ध थपेको जस्तो हामीले पनि महसुस गरेको थियौँ र सबैलाई भविष्यमा यस प्रकार कार्यक्रम हामी गर्नेछौँ र नानीहरूको हित गरिरहनेछौँ भन्ने भन्दै हाम्रो छोटो भइरहनेलाई यही शेष गर्दछु। यस कार्यक्रममा तपाईँको राङबाङ हायर सेकेन्डरी स्कुलबाट विद्यार्थी नआए तापनि टिचरहरूले प्रतिनिधित्व गर्नुभएको थियो, त्यस्तै प्रकारले सेक्रेट हार्टबाट, पोख्रेबुङ उच्च कन्या विद्यालयबाट, पोख्रेबुङ बोइज हाई सेकेन्डरी स्कुलबाट अनि स्वयं हाम्रै ब्राइट होराइजन एकाडेमी लगायत इन्दिरा बजा जुनियर हाई सेकेन्डरीबाट विद्यार्थी एवं टिचरहरूले चाहिँ यसमा कार्यक्रममा भाग लिएका थिए। नमस्ते, र आज यस करियर काउन्सिलिङमा उपस्थित हुनुभएका हाम्रा सभासद भूपेन्द्र बमजनलाई धेरै धन्यवाद दिन चाहन्छु, कारण उहाँले आफ्नो बहुमूल्य समयलाई पनि पन्छाएर यहाँ एकछिन यहाँ आइदिनु भएकोमा हामी स्कुल पक्ष ब्राइट होराइजन एकाडेमीबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ। र जति पनि यस क्षेत्रका स्कुलहरूले पार्टिसिपेट गरेर यस प्रोग्रामलाई सक्सेस गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।